ओके त नमस्ते साथीहरू, के छ हालखबर? म प्रशान्त श्रेष्ठ तपाईँलाई स्वागत गर्दछु अर्को ब्रान्ड न्यू भिडियोमा। साथीहरू, तपाईँहरू पनि फोन किन्ने सोचमा हुनुहुन्छ र तपाईँसँग बजेट छ 30,000 भने यो भिडियो तपाईँहरूको लागि हो। साथीहरू, आजको यस भिडियोमा म तपाईँहरूलाई टप 5 बेस्ट स्मार्टफोन भन्छु जुन तपाईँले अन्डर 30,000 नेपालमा किन्न सक्नुहुन्छ। साथीहरू, यो भिडियो एकदम इन्ट्रेस्टिङ हुन्छ तपाईँहरूको लागि। यो फोनहरूलाई तपाईँले अब किन्न चाहनुहुन्छ भने कन्सिडर गर्न सक्नुहुन्छ। यसको स्पेसिफिकेसन फिचर्सहरू सबै म यो भिडियोमा तपाईँलाई बताउनेछु, तपाईँले कुनै पनि चुज गर्न सक्नुहुन्छ। र यी फोनहरूमध्ये तपाईँ कुन फोन बेस्ट लाग्यो तल कमेन्ट सेक्सनमा गएर कमेन्ट गरेर हाम्रो प्रतिक्रिया दिनुहोला। साथीहरू, तपाईँलाई हाम्रो च्यानलसम्म सब्सक्राइब गर्नुभएको छैन भने तर सब्सक्राइब बटनमा क्लिक गरेर सब्सक्राइब गरिदिनु होला। यो भिडियो तपाईँलाई राम्रो लाग्छ भने लाइक गरिदिनुहोस्। अब कुनै टाइम वेस्ट नगरिकन हामी हाम्रो भिडियोतिर जाउँ। सो साथीहरू, हाम्रो 5th नम्बरमा रहेको छ हुवाईको फोन। सो हुवाईको फोनको नाम रहेको छ हुवाई Y9 प्राइम 2019। यसको स्पेसिफिकेसन्सको कुरा गरौँ, यसमा तपाईँले 6.59 इन्चको आइपिएस एलसिडी विथ फुल एचडी डिस्प्ले पाउनुहुन्छ। भने यसको प्रोसेसरको कुरा गर्ने हो भने यसमा तपाईँले हुवाईको आफ्नै हिल सिलिकन किरिन 710F प्रोसेसर पाउनुहुन्छ। त्यसै गरी यसको रियर क्यामराको कुरा गर्ने हो भने यसमा 16 मेगापिक्सल प्लस 8 मेगापिक्सल र 2 मेगापिक्सलको ट्रिपल सेटअप क्यामरा पाउनुहुन्छ। भने यसको फ्रन्ट क्यामरा चाहिँ 16 मेगापिक्सलको रहेको छ। त्यसै गरी यसको ऱ्याम र स्टोरेजको कुरा गर्ने हो भने यसमा तपाईँले 4GBको ऱ्याम पाउनुहुन्छ भने 64GBको स्टोरेज पाउनुहुन्छ। त्यसै गरी यसको ब्याट्री चाहिँ 4000mAh रहेको छ। सो साथीहरू, 5 नम्बरको फोनको कुरा गरिसकेपछि अब जो हाम्रो 4th नम्बरमा रहेको छ साउमीको फोन। सो यसको नाम रहेको छ रेडमी नोट 7 प्रो। त्यसै गरी यसको पनि स्पेसिफिकेसन्सको कुरा गरौँ, यसमा तपाईँले 6.3 इन्चको आइपिएस एलसिडी प्लस फुल एचडी डिस्प्ले पाउनुहुन्छ। र यसमा साथै तपाईँले कर्निङ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन पनि पाउनुहुन्छ। त्यसै गरी यसको प्रोसेसरको कुरा गर्ने हो भने यसमा तपाईँले क्वालकमको स्न्यापड्रागन 675 को प्रोसेसर पाउनुहुन्छ। र त्यसै गरी यसको रियर क्यामराको कुरा गरौँ, यो चाहिँ ड्युअल रहेको छ जुन कि 48 मेगापिक्सल र 5 मेगापिक्सलको रहेको छ। त्यसै गरी हाम्रो फ्रन्ट क्यामरा चाहिँ 13 मेगापिक्सलको रहेको छ। त्यसै गरी यसको ऱ्याम र स्टोरेजको कुरा गर्ने भने यसमा दुइटा भेरिएन्ट छ। फर्स्ट चाहिँ तपाईँले 4GB ऱ्याममा 64GBको स्टोरेज पाउनुहुन्छ भने सेकेन्ड 6GB ऱ्याममा 128GBको स्टोरेज पाउनुहुन्छ। त्यसै गरी यसको ब्याट्री पनि 4000mAh रहेको छ। सो अब 3rd नम्बरको स्मार्टफोनको कुरा गरौँ, यसको नाम रहेको छ ओप्पो F11। यसमा तपाईँले 6.53 इन्चेसको आइपिएस एलसिडी फुल एचडी डिस्प्ले पाउनुहुन्छ भने प्रोसेसर चाहिँ तपाईँले यसमा मिडिया टेकको हेलियो P70 पाउनुहुन्छ। त्यसै गरी यसको रियर क्यामराको कुरा गर्ने भने यसमा तपाईँले डुअल रियर क्यामरा पाउनुहुन्छ जुन कि 48 मेगापिक्सल प्लस 5 मेगापिक्सलको रहेको छ। त्यसै गरी यसको फ्रन्ट क्यामरा चाहिँ 16 मेगापिक्सलको रहेको छ। त्यसै गरी ऱ्याम र स्टोरेजको कुरा गर्ने हो भने यसमा तपाईँले 4GBको ऱ्याम पाउनुहुन्छ भने 128GBको स्टोरेज पाउनुहुन्छ र ब्याट्री पनि यसमा तपाईँले 4000mAh पाउनुहुन्छ। सो साथीहरू, अब हामी टप 2 स्मार्टफोनको कुरा गरौँ। सो त्यसै गरी हाम्रो 2nd नम्बरमा रहेको स्मार्टफोन चाहिँ साउमी MIA3 रहेको छ। साथीहरू, साउमी MIA3 भर्खरै लन्च भएको एकदमै चलेको स्मार्टफोन हो। सो यसको स्पेसिफिकेसनको कुरा गरौँ, यसमा तपाईँले 6.01 इन्चेसको सुपर एमुलेट डिस्प्ले पाउनुहुन्छ भने यसमा तपाईँले स्न्यापड्रागन 665 को प्रोसेसर पाउनुहुन्छ। त्यसै गरी यसको रियर क्यामरा चाहिँ ट्रिपल रहेको छ जुन कि 48 मेगापिक्सल 8 मेगापिक्सल र 2 मेगापिक्सलको रहेको छ। त्यसै गरी यसको फ्रन्ट क्यामरा चाहिँ साथीहरू 32 मेगापिक्सलको रहेको छ। र यसको ऱ्याम र स्टोरेजको कुरा गर्ने भने यसमा दुइटा भेरिएन्ट पाउनुहुन्छ। फर्स्ट हाम्रो 4GB ऱ्याममा 64GBको स्टोरेज रहेको छ भने सेकेन्ड 6GB ऱ्याममा 128GBको स्टोरेज रहेको छ। यसको ब्याट्रीको कुरा गर्ने भने यसको ब्याट्री क्यापेसिटी चाहिँ 4030mAh रहेको छ। सो साथीहरू, हाम्रो लिस्टमा 1st नम्बरमा रहेको स्मार्टफोनको नाम हो स्यामसुङ ग्यालेक्सी M30S। साथीहरू, स्यामसुङ ग्यालेक्सी M30S भर्खरै लन्च भएको एम सिरिजको बेस्ट स्मार्टफोन रहेको छ। सो यसको रिभ्यू मैले अर्को भिडियोमा पनि गरेको छु। सो यसको फुल एउटा स्पेसिफाइड भिडियो बनाएर चाहिँ M30S को फुल रिभ्यू गरेर त्यो चाहिँ तपाईँले लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएछु, त्यहाँबाट पनि चेकआउट गर्न सक्नुहुन्छ। यसको स्पेसिफिकेसनको कुरा गर्नुपर्दा यसमा तपाईँले 6.4 इन्चको फुल एचडी प्लस इन्फिनिटी यू सुपर एमुलेट डिस्प्ले पाउनुहुन्छ। त्यसै गरी यसमा चाहिँ तपाईँले स्यामसुङको आफ्नै प्रोसेसर जुन कि एक्साइनस 9611 को प्रोसेसर पाउनुहुन्छ। अब कुरा गरौँ यसको क्यामरा डिपार्टमेन्टको, यसमा तपाईँले 48 मेगापिक्सल प्लस 8 मेगापिक्सल प्लस 5 मेगापिक्सलको ट्रिपल सेटअप क्यामरा पाउनुहुन्छ भने यसको फ्रन्ट क्यामरा 16 मेगापिक्सलको रहेको छ। र यसको स्टोरेज र ऱ्याममा कुरा गर्ने हो भने यसमा दुईवटा भेरिएन्ट छ। फर्स्टमा तपाईँले 4GBको
ऱ्याममा 64 GB स्टोरेज पाउनुहुन्छ भने 6 GB को ऱ्याममा 128 GB को स्टोरेज पाउनुहुन्छ। त्यसै गरी यसको ब्याट्रीको कुरा गर्नु हो भने यसमा तपाईँले 6000 mAh को ब्याट्री पाउनुहुन्छ, जुन कि यसको एउटा मेन इम्प्रेसन रहेको छ। सो साथीहरू, यही थियो हाम्रा टप 5 स्मार्टफोनहरू जुन तपाईँले अन्डर 30,000 नेपालमा किन्न सक्नुहुन्छ। सो तपाईँले यो फोनहरूबाट कुनै पनि फोन कन्सिडर गर्न सक्नुहुन्छ। तपाईँलाई कुन फोन राम्रो लाग्यो तल कमेन्ट पनि गर्नुहोला। म आशा गर्छु साथीहरू, यो भिडियो तपाईँले मन पराइदिनु भयो होला। यस्तै भिडियोहरूलाई प्लिज हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। यो भिडियो तपाईँलाई राम्रो लाग्छ भने लाइक र सेयर पनि गरिदिनु होला। म आशा गर्छु यो भिडियो तपाईँले मन पराइदिनु भयो होला। यस्तै भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। आजको लागि यति नै, तपाईँको दिन शुभ होस्। बाय बाय, सी यु इन द नेक्स्ट भिडियो।